बालेन्सा फ्याउरो हो त फ्याउरै भन्न पर्यो नि त किन भन्नुहोस् कसरी फ्याउरो हो किन फ्याउरो भनेको काम नराख्नु मान्छेलाई सुन्नुहोस् न त्यत्रो मान्छे अगाडि पछाडि लगाइरहनु कत्रो मान्छे आङ्ग्रेज शेर्पासँग कत्रो मान्छे छ भन्नुहोस् उसँग कत्रो मान्छे छ के स्थापितलाई रक्सी किनेर पुर्याउने मान्छे अङ्काजी हो कति खुवाउनु भयो मेरो हातबाट उहाँले एक बोतल आधी चाहिँ रेड लेबल खानु होला त्यो पनि एक रातमा एकैचोटिमा खानुभयो एक रातमा कति कति बोतल खानु हजुर कसले तपाईँले म त रक्सी खान मैले जिन्दगीमा अहिलेसम्म रक्सी खाएको तपाईँले प्रमाण जुटाउनु सबैले त्यही भन्नु म रक्सी खान्न पत्याउने खोलाले बगाउँछ भन्छन् बालेन शाहले जित्यो भने के गर्नुहुन्छ तपाईँ ए बालेन शाहले जित्यो भने म राजनीतिबाट सन्यास लिन्छु भयो नि त मान्छे मान्छे एउटै हो फरक किन भो श्रम चल्छ सिप चल्छ पानी नचल्ने भो दलित भएर अहिले पनि हेपीको अवस्थामा छ एउटा बालेन शाहले यदि काठमाडौँ महानगरपालिकाको मेयर जित्यो भने जित्दैन सबै सम्पत्ति बालेन शाहको नाम जित्दैन यो भन्नुहोस् जित्दैन बालेन शाहको भाषण सुन्न त्यहाँ इन्द्रचोककै जना नेवार त्यहाँ आउँदछन् 100 जना नेवार आए म मान्दछु तपाईँ 100 जनाकै 4 जना पनि नेवार पनि सिंगल लड्न नसकेर गठबन्धन गर्ने बालेन शाहलाई चाहिँ अहिले कहीँ लड्ने भन्ने कुरा चाहिँ चुनाव चाहिँ हार्नका लागि र जित्नका लागि लड्ने बालेन शाहलाई हार र जितसँग केही मतलब छैन माइकल ज्याक्सन त्यत्रो जुन विश्वविख्यात के अरे सङ्गीतकार अमेरिकाको राष्ट्रपतिमा किन उठेन त्यसो भए त्यही कारणले सङ्गीतकारको काम सङ्गीत बताउने हो अङ्काजी शेर्पालाई भन्दा बालेन शाहको चाहिँ हाई किन भयो त मैले बालेन शाहलाई प्रायोजित हो रवि लामिछाने त्यो राजावादी थियो उसले राजाकैले विरोधै गर्दैन दलको बाहेक उसले राजा र कमल थापा विरोधै गर्दैन राजालाई चाहिँ विरोध गर्नु पर्यो भने त सबैजनाले भएर तपाईँको लागि चाहिँ बाहुनहरूलाई खुसी पार्नको लागि हिन्दू मुन्दुमको चाहिँ विरोध गरेर चाहिँ हिन्दू चाहिँ धर्मको कल्पना गर्छ भने त्यो मैले पहिले भने चाहिँ उसको डिएनए टेस्ट पनि गर्नुपर्ने अवस्था आएछ झगडा गरेर मन्त्री पदै छोडेर हिँड्यो भनेपछि भोलि मेयरमा कुन बेलामा झोक्छ होला मेयर छोडिदियो भने के गर्ने अनि जनता अस्थिरताको चाहिँ शिकार बन्ने गजेडी छोरा पारस हुने हो कि नाइटोमा नथिलाएर ससुरासँग डिस्को नाच्ने हिमानी हुने हो कि को हुन्छ त राजा हाम्रो राजा महेन्द्रको जेठो छोरा रविन्द्र प्रताप शाहको पनि त सन्तान त बाँकी छ ऊ हुने हो कि हामीसँग कुराकानीका लागि हुनुहुन्छ जसपाका चाहिँ केन्द्रीय सदस्य त्यसै गरी चाहिँ पछिल्लो अवस्थामा चाहिँ विभिन्न विषयहरूमा चाहिँ आफ्नो अभिव्यक्ति दिनुहुने त्यसै गरी आदिवासी जनजाति महासङ्घका चाहिँ पूर्व महासचिव आङ्काजी शेर्पा हुनुहुन्छ विशेष गरी आङ्काजी शेर्पा भनिसकेपछि केही न केही कुराको चाहिँ विरोध गर्नुहुन्छ खास गरी आङ्काजी शेर्पामा चाहिँ के कुरा छ त्यो कारणले चाहिँ हरेक कुरामा चाहिँ विरोध गर्नुहुन्छ अहिले पछिल्लो अवस्थामा स्वतन्त्र उम्मेदवारी दिनुभएका विभिन्न व्यक्तिहरूलाई पनि एउटा फ्याउरोको संज्ञा दिनुभएको छ त्यसै गरी चाहिँ जुन अन्य दलका चाहिँ उम्मेदवारहरूलाई पनि एक हिसाबको चाहिँ उहाँले च्यालेन्ज गर्दै आउनु भएको छ र विशेष गरी राज संस्थालाई त उहाँले चाहिँ एउटा निमित्यान नै पार्नुपर्छ भनेर अघि बढ्नुहुन्छ त्यसै गरी चाहिँ गाईको मासु खानुपर्छ भन्नुहुन्छ त्यसै गरी चाहिँ विभिन्न कुरामा चाहिँ हामीलाई विभेद भयो भनेर भन्नुहुन्छ खास गरी आङ्काजी शेर्पाले गर्न खोजेको के हो त यो देशमा हामी यो विषयमा कुराकानी गर्दैछौँ चुनावी तालमेल त्यसै गरी एमसिसी पास गर्ने पनि उहाँहरूकै गठबन्धन रहेको छ खास गरी एमसिसी किन पास गर्नुभयो र त्यसै गरी चाहिँ विविध चुनावी तालमेल के हुँदैछ विशेष गरी जसपाका चाहिँ तराईमा चाहिँ जसपाको चाहिँ एक हिसाबको चाहिँ त्यहाँ उम्मेदवारहरूले चाहिँ एउटा त्यहाँ कार्यक्रम गर्दा चाहिँ अलिकति उत्तेजक खालको चाहिँ गतिविधि यानि कि त्यहाँनिर चाहिँ महिला र पुरुष चाहिँ अलिकति मानिसहरूले हेर्दा फरक देखिने खालको चाहिँ डान्स पनि गरेको विषयले पनि अहिले पछिल्लो अवस्थामा सामाजिक सञ्जाल तताएको छ यिनै विविध विषयमा कुराकानी गर्दैछौँ आङ्काजी शेर्पाले गर्न खोजेको के हो नेपालमा आङ्काजी शेर्पा किन उग्र हुँदैछ पछिल्लो अवस्थामा यो खालको चाहिँ अभिव्यक्ति किन दिइरहनु भएको छ यो विषयमा हामी कुराकानी गर्दैछौँ तपाईँलाई स्वागत छ सर धन्यवाद संज्ञा अभिवादन छ जय मातृभूमि टाँसिदेले हजुर पछिल्लो अवस्थामा तपाईँ अलिक भूमिगत हुनुभएको जस्तो देखिन्छ के गर्दै हुनुहुन्छ तपाईँ म भूमिगत त कुरा हुन सम्भवै छैन हजुर म अधिकतम चाहिँ नि स्थानीय निर्वाचनको सन्दर्भमा हजुर म करिब पूर्वको चाहिँ नि ताप्लेजुङ शङ्खसभा खोटाङ इलाम ओखलढुङ्गा सोलुखुम्बु इमनबारा पर्सा मकवानपुर लगायतका चाहिँ नि जिल्लाहरूमा चाहिँ
निर्वाचन सम्बन्धी स्थानीय निर्वाचन सम्बन्धी प्रचार प्रसार कार्यक्रममा म सरिक थिएँ। गठबन्धनले त अन्तत हुँदा चाहिँ जनताले नचाहँदा एमसिसी पनि पास गरियो। यही गठबन्धनको चाहिँ पुच्छर समयले तपाईँ अगाडि बढिरहनु भएको छ। स्वतन्त्र उम्मेदवारलाई ठ्याउरोको सङ्ख्या दिनुहुन्छ, राजतन्त्रलाई चाहिँ एउटा मरेको चाहिँ एउटा चिजको चाहिँ सङ्ख्या दिनुहुन्छ। यो तपाईँको उग्रता किन हो? यो खास बताउनुहोस् त। उग्रता होइन, यथार्थ हो। राजतन्त्र दन्त्यकथा भइसक्यो। हजुर। श्रीपेज राजदण्ड अहिले नारायणी सङ्ग्रहालयमा चाहिँ कैद भइसकेको छ। त्यहाँ राजदाकै कसैले पनि छिर्न मात्र खोज्यो भने पनि पुलिसको सेनाको गोली जहिले छाती नै छेडिदिन्छ भनेपछि राजतन्त्र फर्कने भनेको त्यो दन्त्यकथा हो। र अर्को कुरा फेरि नेपालमा राजतन्त्रै बिउताउने भने मेरो प्रश्न हो, को चाहिँ राजा हुन्छ त? होइन, ज्ञानेन्द्र हुने सम्भावना छ कि? ज्ञानेन्द्र शाह फेरि होइन, त्यसपछि उसका जने के भन्छ गजेडी छोरा पारस हुने हो कि? नाइटोमा नथिलाएर ससुरासँग डिस्को नाच्ने हिमानी हुने हो कि? को हुन्छ त राजा? कि राजा महेन्द्रको जेठो छोरा रविन्द्र प्रताप शाहको पनि त सन्तान त बाँकी छ, ऊ हुने हो कि? होइन। त्यस कारणले प्रश्न के हो भन्दाखेरि राजतन्त्र दन्त्यकथा हो, यो जीवित हुने सम्भावना छैन। त्यो राजेन्द्र लिङ्गदेन बाछाले चाहिँ बोक्यो भन्दैमा कमल थापा जस्तो मान्छेलाई त छोडिसकेपछि अब राजेन्द्र लिङ्गदेन त्यो लिम्बूको छोराले बोकेर हुने के हो? त्यस कारणले यो बेमौसमी बाजा, यसको कुनै तुक छैन, यसको कुनै अर्थ छैन, यसको राजनीतिक कुनै आधारै छैन। जनजातिमा यो किन यो खालको चाहिँ तपाईँहरूमा चाहिँ एकापासमा हिलो छाप्ने काम? राजेन्द्र लिङ्गदेनलाई राजेन्द्र लिङ्गदेन जनजातिको छोरा हो। एउटा नस्लवादी अति हिन्दूवादी पार्टीमा राजेन्द्र लिङ्गदेन जनजातिको छोरा जित्नु आफैमा एउटा खुसीको कुरा हो। तर उसले भोग्ने मुद्दाहरू एउटा जनजातिको छोरो भएर मुन्दुमको कुरा गर्नुपर्ने एउटा लिम्बूको छोराले आज अति हिन्दूवादी चाहिँ बाहुनहरूलाई खुसी पार्नको लागि मुन्दुमको चाहिँ विरोध गरेर चाहिँ हिन्दू चाहिँ धर्मको कल्पना गर्छ भने त्यो मैले पहिले भने छु उसको डिएनए टेस्ट पनि गर्नुपर्ने अवस्था छ। राजेन्द्र लिङ्गदेनको डिएनए किन त्यसको लिम्बू नै होइन जस्तो मलाई लाग्दैछ। किनभने जिउ ढाल पनि त्यो सिक्क त्यो कग्रेको के तपाईँ त्यो लिम्बूहरू त हुन्छ नि, यहाँ तपाईँ जिउ अल्गो जान्छ 6 फिटको जिउ हुन्छ, तपाईँको हात खुट्टाहरू या छातीहरू या फुलेको हुन्छन्। त्योहरू त राजेन्द्र लिङ्गदेनमा त्यो लिम्बूको चाहिँ शारीरिक जुन बनावट छ त्यसको एक अंश पनि मिल्दैन, झन् कुरा त एक छेउमा पनि मिल्दैन। त्यही कारण चाहिँ राजेन्द्र लिङ्गदेनको चाहिँ डिएनए टेस्ट गर्नुपर्छ भनेर मैले धेरै पटक भनिसकेको छु। होइन, अब के अरे चाहिँ अब बलेनको जुन कुरा भयो, होइन, बलेन भनेको एउटा ऱ्यापर हो। आज के अरे जोकरहरूले चाहिँ के अरे विकासको नाउँमा के अरे यो के अरे क्रिकेट चाहिँ रङ्गशाला बनाउने अनि यो के भन्छ गीत गाएर हिँड्नुपर्ने, खास उसको पेसा इन्जिनियरिङ हो नि त। इन्जिनियरिङ पेसा पनि चलाउन नसकेर गीतबाट पैसा कमाउँछ भने आयो, गीतबाट पनि पैसा कमाउन नसकेपछि अब चाहिँ कुन चाहिँ होइन शक्तिको हन्डी खाएर नेपालका राजनीतिक दलहरूलाई बदनाम गराउन सकिन्छ भनेर चाहिँ त्यतातिर लागिराखेका छन्। र अब यो के अरे बलेन जस्तै चाहिँ महत्त्वकाङ्क्षी बोकेर हिजो चाहिँ के आएको थियो तपाईँको चाहिँ रन्जु के शर्मा दर्शना रन्जु करि के आएको थियो, त्यसको पनि हालत देखिहाल्यो। त्यसपछि आएर चाहिँ उहाँ के अरे बिबिसीको चाहिँ जागिर छोडेर आएको भन्नुहोस् त, को आयो भन्नुहोस् त? रविन्द्र शर्मा, अहिले रविन्द्र मिश्र। त्यो मलाई अहिले चाहिँ के भन्छ कसको मुनि पैसा छ? राजेन्द्र लिङ्गदेन मुनि पैसा छ। त्यस कारण यो महत्त्वकाङ्क्षी चुनावको बेलामा महत्त्वकाङ्क्षी भएर कुनै शक्तिको चाहिँ नै एउटा के भन्ने गोटी भएर यदा कदा चाहिँ विगतमा आउने, हिजो चाहिँ पञ्चायतकालमा पनि बहुदलीयको गोटी भएर नानीमा दाल गरे त 36-37 हजार मत ल्याएको हो नि त। होइन, त्यही कारणले बलेन्द्र शाह एउटा चाहिँ ऱ्यापर, होइन, जो एउटा चाहिँ इन्जिनियरिङ कन्सल्टेन्सी फेल भएर आएको मान्छे आज ऱ्यापर हुनु खोज्छ। ऱ्यापरमा पनि चाहिँ कुनै के भन्छ स्थान प्राप्त गर्न नसके आज राजनीतिमा हङ्गामा मचाउन आएका हुन्। अब बालेन शाह फ्याउरो हो त? फ्याउरै भन्न पर्यो नि त, किन भन्नुहोस् न? किन फ्याउरो भनेको काम नराख्ने मान्छेलाई सुन्नुहोस् न, त्यत्रो मान्छे पछाडि लगाएर कत्रो मान्छे छ भन्नुहोस्, उसँग कत्रो मान्छे छ? हजुर, ऊ चुनाव कहाँ लड्ने हो? चुनाव त यहाँ काठमाडौँमा लड्ने हो। उसलाई समर्थन कसो चाहियो?
काठमाडौँका आदिवासी जनजाति नेवारको उसलाई समर्थन हुनु पर्यो त्यो बाटोमा हिँड्ने बटुवाहरू जसको चाहिँ यहाँ चाहिँ मतदातै छैन होइन बसमा चाहिँ यात्रा गरी हिँड्ने चाहिँ मान्छेहरू होइन सडकमा चाहिँ पसल थाप्ने मान्छेहरूको समर्थनले ऊ जित्छ मैले उसलाई चुनौती दिएको छु उसले जुन प्रकारको चाहिँ मास भनेर चाहिँ बटुलिरहन्छ इन्द्रचोकमा भाषण दिउँ नि त बलेन शाहको भाषण सुन्न त्यहाँ इन्द्रचोकका कतिजना नेवार त्यहाँ आउँदछन् 100 जना नेवार आयो भने म मान्दछु सिंगल लड्न नसकेर गठबन्धन गर्ने बालेन शाहलाई चाहिँ अहिले कहीँ लड्ने भन्ने कुरा चाहिँ चुनाव चाहिँ हार्नका लागि र जित्नका लागि लड्ने बालेन शाहलाई हार र जितसँग केही मतलब छैन उसलाई पार्टीको बदनाम गर्नु पर्यो हन्डी पस्ने भयो अब ज्ञानेन्द्रको हन्डी खाएर आएको छ कि होइन राजेन्द्र लिङ्गदेनको हन्डी खाएर आएको छ कि कसको हन्डी खा अथवा ओलीको हन्डी खाएर आएको छ कसैको हन्डी खाएर ऊ परिचालित प्रायोजित रूपमा आएको छ ऊ चुनाव जित्ने मुडमै छैन ऊ चुनाव जित्ने मुडको भएको मान्छेले सडकमा टिकटक बनाउँदै हिँड्छन् तर नपत्याउने खोलाले नि बगाउँछ भन्छ बगाउँदैन त्यस्तो बगाउने खोला त अहिलेसम्म नेपालमा आयो पार्टी सिस्टममा होइन पार्टी सिस्टममा काङ्ग्रेस जस्तो पार्टी होइन माओवादी जसपा जस्तो चाहिँ साङ्गठनिक संरचना भएको पार्टीलाई त चुनाव जित्न हम्मे छ त्यो एउटा मुला गठबन्धन गठबन्धन आत्तिने कुरा गठबन्धन प्रतिगमनलाई परास्त गर्ने गठबन्धन हो त्यसले परिणाम प्राप्त गर्यो विघटित संसद के बिउताइयो प्रतिगमनकारी चाहिँ के अरे शक्तिहरूलाई चाहिँ बार एसोसिएसनमा निमट्यान्न पारियो के अरे राष्ट्रिय सभाको निर्वाचनमा एउटा शेर्पाले चाहिँ नाक जोगा बाँकी सबै चाहिँ ओली रहित चाहिँ राष्ट्रिय सभाको निर्वाचन भयो र यसले हामी अभिप्रेरित भयौँ कि अब हाम्रो यो गठबन्धन कमसेकम प्रतिगमनकारी शक्ति दक्षिणपन्थी शक्तिहरू फेरि पनि यो देशमा गणतन्त्र सङ्घीयतामाथि धावा बोलेको छ यसलाई परास्त नगर्यो भने ती परिवर्तनहरू चाहिँ संस्थागत हुन गाह्रो हुन्छ र कारणले त्यो परिवर्तन गर्नका लागि हाम्रो आन्तरिक प्रतिस्पर्धाबाट उनीहरूलाई मलजल पुग्ला त्यस्तो मलजल पुग्ने काम किन गर्ने कमसेकम हामी सङ्गठित भएर लडौँ कमसेकम यो गठबन्धन अहिलेको स्थानीय निर्वाचन मात्र होइन प्रदेश सङ्घीय निर्वाचनसम्म पनि लैजाउँ र अघि प्रचण्डजी हाम्रो चाहिँ गठबन्धनका नेताले भन्यो यो गठबन्धन कमसेकम अझै 10-12 वर्षसम्म चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कल्पनाका साथ अगाडि बढे यो कुनै चाहिँ बलेन शाहलाई हराउनका लागि चाहिँ बनेको गठबन्धन होइन र बलेन शाह भनेको एउटा चाहिँ मैले भने आज सङ्गीतकारहरू सबै यो देशका मेयर हुने भए त नारायण गोपाल त बरु पहिला हुनु पर्दैन बलेन शाह ऊ त कमसेकम यहाँको रैथाने के भन्छ गायक पनि हो संसारले रुचाउने पनि हो होइन यहाँ उता काठमाडौँ असन उसो घरै असन हो बरु मेयरमा त उही उठ्यो हुन्थ्यो होला नि त अब त्यहाँ के चाहिँ माइकल ज्याक्सन त्यत्रो चाहिँ विश्वविख्यात के अरे सङ्गीतकार अमेरिकाको चाहिँ राष्ट्रपतिमा किन उठेन त त्यसो भए त्यही कारणले सङ्गीतकारको काम सङ्गीत बताउने हो होइन शेर्पालाई भन्दा बालेन शाहको चाहिँ हाई किन भयो त मैले बालेन शाहलाई प्रायोजित हो कसैका हिजो कमल थापाको पछाडि हिँड्ने त्यही झुन्डाहरू अहिले बालेन शाहको पछाडि हिँडिराखेका छन् होइन त्यही खालको एउटा युवा जसले के अरे बहुदललाई बदनाम गराएर फेरि पनि त्यो मरेको चाहिँ मरिसकेको राजतन्त्रलाई बिउदन खोजिराखेका छन् त्यो शक्तिहरू आज बालेन शाहको पक्षधर भएर उभिया छ त्यसको चाहिँ भोटिङ राइट्स पनि छैन काठमाडौँमा जसको भोटिङ राइट्स पनि छैन तपाईँ 100 जना मान्छे लिएपछि त मास्ता देख्ने भयो फेरि त्यसै पनि फुर्सदले बेरोजगारी भएको यो देशमा एउटा चटकेको वरिपरि त काठमाडौँमा एउटा चटक देखाउनुहोस् त्यो डमरू भनेर एउटा बाँदर नचाउँदा त 1000 जना मान्छे चाहिँ जम्मा हुने ठाउँमा अनि बलेन शाह चाहिँ त्यो बोल्न थालेपछि त्यसै पनि मान्छेको भिड त हुने भयो अनि त्यसलाई बलेन शाहको शक्तिको रूपमा तपाईँले चाहिँ के अरे व्याख्या गर्नुहुन्छ अरे तपाईँ गलत हुन्छ बलेन शाह भनेको असाध्य अहिलेको चाहिँ के भन्ने आफ्नो पेसामा टिक्न नसक्ने हो नि अहिलेको समय के आइडल होइन उसको पेसा के हो उसको पेसा इन्जिनियर हो गरे इन्जिनियरले कहाँ के चाहिँ घर डिजाइन गर्यो मलाई देखाउनु पर्यो बलेन शाहले बनाएको त कतिवटा हो बलेन शाह आफ्नो पेसामा टिक्न सकेन साङ्गीतिक क्षेत्रमा आयो साङ्गीतिक क्षेत्रमा पनि जम्न नसकेपछि अब ऊ कसैको चाहिँ हन्डी खाएर बहुदल व्यवस्थालाई बदनाम गराउन सडकमा बहुदलको नेताहरूलाई बहुदलीय व्यवस्थालाई तथानाम गाली गर्ने गणतन्त्र विरोधी व्यक्ति हो जम्मा एकजना चाहिँ र्यापरले 5 दलीय गठबन्धन हल्लाइदिए बाबा सुन्नु हाम्रो गठबन्धन बलेन शाह हराउनु होइन बाबा
हाम्रो गठबन्धन संविधान सभालाई 2 पटक विघटन गर्ने सुन्नु भएन हजुर एउटा जना एक त शक्तिशाली सरकारलाई चाहिँ नि के भनौँ न आफू एउटा शक्तिमा रहेको सरकारलाई जताततै तहस नहस बनाउने ओली बा विरुद्ध हाम्रो चाहिँ गठबन्धन हो प्रतिगमन विरुद्ध हो त्यो कुनै बालेन शाह त हाम्रो चाहिँ प्रतिस्पर्धाको चाहिँ त्यो खुट्टाको नङको छेउमा पनि पुग्दैनन् अनि बलेन शाहले हामी के को चिन्ता छ त त्यस्तो हो बलेन शाह नम्बर 1 तपाईँ बुझ्नुहोस् कि मैले अभियान पनि मैले लेखिदिएको छु बलेन शाहलाई खुट्टाको नङको छेउमा पुग्दैनन् मान्छेको हाइटमा पुग्नु त यहाँ त 6 फिटको ठाउँ छ नि त मैले भने बलेन शाह अहिले गठबन्धनको सँग उसको चाहिँ गठबन्धनको खुट्टाको चाहिँ नङको समा पनि उसको हाइट छैन अनि त्यस्तो मान्छेसँग हामी किन डराउनु गठबन्धनलाई केशव स्थापित नेकपा एमाले अलिकता एउटा लेभलसम्म पनि आउँदैन मैले स्वत जिते भनेर चाहिँ उफ्रिसकेका छन् अब केशव स्थापित जित्छ कि जित्दैन त्यो तपाईँले देखिसक्नुभयो हिजो 3 नम्बर प्रदेशको मन्त्री हुँदा मुख्यमन्त्रीसँग झगडा गरेर दिउँसो रक्सी खाएर चाहिँ तथाना मान्छेलाई गाली गरे हिँडेर पार्टी कार्यालयमा परेको त्यही केशव स्थापित होइनन् हिजो कुनै जमानामा केशव स्थापितको भाउ थियो हिजो कुनै जमानामा एउटा युवा थियो अब अहिले केशव स्थापित के हुन्छ बिहानदेखि बेलुकासम्म रेड लेबल ब्ल्याक लेबल खाएर झल्लु हुन्छ तर उहाँले त रक्सी खानुहुन्न भने मिडियामा मलाई थाहा छ नि केशव स्थापितले रक्सी खान्छ कि खान्न मेरै हातबाट कति बोतल रेड लेबल खान्छ त्यो मलाई थाहा छ नि कुनै जमानामा उहाँ त जनता समाजवादी पार्टीको छाता चिन्हबाट पनि सर एलिगेसन लाउन धेरै सजिलो छ नेपाल ए बाबा केशव स्थापितलाई रक्सी किनेर पुर्याउने मान्छे यही अंकाजी हो मेरो हातबाट उहाँले 1 बोतल आधी चाहिँ रेड लेबल खानु होला त्यो पनि एक रातमा एकैचोटीमा खानुभयो एक रातमा कति बोतल खानु हजुर कसले तपाईले म त रक्सी खान्न मैले जिन्दगीमा अहिलेसम्म रक्सी खाएको तपाईँले प्रमाण जुटाउनु सबैले त्यही भन्नु म रक्सी खान्न म चुरोट खान्न हैन त्यही कारणले चाहिँ म उसको चाहिँ व्यक्तिगत चरित्रतिर म जान्न केशव स्थापित कुनै जमानामा एउटा आकर्षक व्यक्तित्व केशव स्थापितको सबभन्दा ठुलो समस्या के भन्दाखेरि उसको महिलाप्रतिको जुन एउटा घृणा छ नि महिलाहरूप्रतिको जुन चाहिँ एउटा सद्भाव हुनुपर्ने हिजो त एउटा महिलाहरूलाई एक उसलाई मिटुको चार्ज लागिरहेको एलिगेसन हो नि ठिक छ तपाईलाई आरोप जसले पनि लाउनु मिल्यो ठिक छ आफ्नो एलिगेसन त प्रतिवाद पनि एउटा सबै भाषामा गर्न सकेला नि त प्रतिवादमा तेरो थुतु नजै राम्रो छ भन्न थालेपछि त त्यो त एउटा महिलाप्रति गर्ने व्यवहार त होइन नि हैन अब त्यसपछि अर्को के छ भन्दाखेरि ऊ झक्के स्वभावको छ उसलाई रिस उठ्यो भने ऊ अघौरी चाहिँ बाबा जस्तो क्या उसलाई रिस उठ्यो भने जति बेला पनि ऊ हिँडिदिन्छ हो डोरमनीसँग झगडा गरेर मन्त्री पदै छोडे हिँड्यो भनेपछि भोलि मेयरमा कुन बेलामा झोक चल्दा मेयर छोडिदियो भने के गर्ने अनि जनता अस्थिरताको चाहिँ शिकार बन्ने विश्वकै 14 नम्बरमा चाहिँ उत्कृष्ट मेयरमा परेको मान्छे हो केशव स्थापित कसले भन्नुभयो आफैले आफैलाई मबाई भनेर हुन्छ त्यो त कहीँ रेकर्ड हुनु पर्यो नि होइन नम्बर 1 विश्वको मेयरको प्रतिस्पर्धा गर्ने चाहिँ एउटा क्राइटेरिया मापदण्ड के हो त्यो पनि थाहा छैन माइतीघर मण्डलादेखि लिएर रत्नपाक सबै मैले बनाए भन्नुहुन्छ माइतीघर मण्डला होइन साँगुरो बाटो चाहिँ खुलाए त्यसमा कुनै चाहिँ के अरे विवाद गर्दिनँ तर साँगुरो बाटो खुला भन्दैमा होइन ऊ चाहिँ के अरे अब पनि ऊ फेरि त्यस्तै खालको क्षमता उसमा छ उसको क्षमतामा धेरै ह्रास भइसक्यो उसको सोच्ने चाहिँ क्षमतामा उसको बोल्ने क्षमतामा उसको प्रस्तुति गर्ने शैलीको क्षमतामा केपी के अरे हिजोको चाहिँ केशव स्थापितहरू जुन बेलामा मेयर जितेको थियो नि त्यो बेलाको केशव स्थापित र अहिलेको केशव स्थापितमा आकाश जमिनको फरक परेको छ त्यही कारण मैले भन्छु नि यो चाहिँ के अरे जोकरहरूलाई चाहिँ के अरे विकासका चाहिँ मूल फुटाउनको लागि चाहिँ हामीले समर्थन गर्ने हो अनि यो चाहिँ यी ऱ्यापरहरूलाई चाहिँ उता के अरे साङ्गीतिक क्षेत्रमा चाहिँ नलागेर यता राजनीतिमा ल्याउने हो भने त मैले भन्छु त बरु तै छान्यो पहिले चाहिँ नारायण गोपाललाई यो देशको चाहिँ मेयर किन बना यही देशको प्रधानमन्त्री बनाए पनि त हुन्थ्यो नि हुँदैन थियो हुन्थ्यो होला नि त्यस कारणले बलेन शाह भनेको सामान्य चाहिँ साङ्गीतिक क्षेत्रमा बिक्री हुन नसकेको कलाकार होइन आफ्नो चाहिँ पेसामा चाहिँ टिक्न नसकेको एउटा चाहिँ पेसाकर्मी एउटा चाहिँ सस्तो लोकप्रियताको लागि एउटा स्टन्ट दिनका लागि कुञ्जले कति हन्डी दियो त्यो के अरे एउटा छ नि त्यो के भन्छ सेतो सोल लगाएर
प्रधानमन्त्रीको चाहिँ उम्मेदवारी दर्ता गर्ने के एउटा चाहिँ खड्का भनेको छ क्या त सेतो दर्शल लाएर जताततै मूर्ति चाहिँ रङ्गाउँदै हिँड्ने त्यस्तो स्टन्ट गर्नेको रूपमा यस्तो खालको स्टन्ट गर्ने त रन्जु चाहिँ के अघि त रन्जु के अरे शर्मा दर्शना आयो त्यसपछि आएर के अरे रविन्द्र मिश्रा आयो आएन भन्नुहोस् न आरोप त यो पनि लाउनु मिल्यो नि तपाईँले जसरी चाहिँ हन्डी खाएर चाहिँ बालिन्सा आएको हो केशव विस्थापित पनि त्यस्तै हुन् भन्नुभयो आङ्काजी शेर्पा पनि इसाईको पादरीहरूले चाहिँ सञ्चालित व्यक्ति हो भनेर पनि भन्नुहुन्छ यो चाहिँ के भन्नुहुन्छ म इसाईको पक्षमा लड्ने मान्छे छु म धर्मनिरपेक्षको पक्षमा लड्ने हुँ धर्मनिरपेक्ष होइन धर्मनिरपेक्ष तपाईँले चाहिँ द्वन्द्व सिर्जना भनेर तपाईँलाई पनि द्वन्द्व होइन नेपाल बहुजाति बहुधार्मिक बहुसांस्कृतिक मुलुक हो र यो देशमा अहिले पनि मानिसहरूको बिचमा विभेद छ दलित माथिको विभेद छ तपाईँले एउटा गीत सुन्नु भएको छ होइन कति मार्मिक गीत छ मान्छे मान्छे एउटै हो फरक किन भो श्रम चल्छ सिप चल्छ पानी नचल्ने भो दलित भएर अहिले पनि हेपेको अवस्थामा छ अनि दलित आज बाहुनहरू हिन्दू पण्डितहरू स्वस्थानीय व्रतको किताब बोकेर होइन महाभारतको चाहिँ के अरे किताब बोकेर रामायणको किताब बोकेर गाउँ गाउँमा प्रवचन दिन जान्छ आज क्रिस्चियनहरू आफ्नो बाइबल बोकेर चर्चमा जाँदाखेरि त्यो धर्म प्रचारमा हिँडिस् भनेर चाहिँ कारवाही हुन्छ त्यो त विभेद हो नि त क्रिस्चियनको मात्र होइन अल्पसङ्ख्यक धार्मिक समुदाय इभन मुस्लिमको पनि हुँ म इभन म बुद्धिस्टको पनि हुँ म किराँतीको पनि हुँ होइन तपाईँलाई क्रिस्चियनको नै एउटा मान्छे हो भनेर चाहिँ किन आरोप लाग्छ किन आरोप लाग्छ भने म उसको पक्षमा लड्छु अहिले मैले दलितको गीत गाएँ कतिजना मलाई चाहिँ अङ्काजी विश्वकर्मा भन मलाई आइएम ह्याप्पी आज मैले विश्वकर्मा के दलितहरूको चाहिँ उत्पीडनको एउटा चाहिँ गीत गुनगुनाएँ अब भोलि भन्ला यो त चाहिँ अङ्काजी विश्वकर्मा भनिदिएला अथवा अङ्काजी सार्की भन्ला आई डोन्ट माइन्ड त्यो मेरो अभियन्ताले प्राप्त गरेको उपलब्धि समाजमा चाहिँ भइरहेको गतिविधि हुन्छ एउटा समाज एक हिसाबले चलिरहेको हुन्छ ठ्याक्कै त्यसको विपरीत तपाईँ चल्नुहुन्छ समाज एक हिसाबले चलेको छैन समाज विभेदमा चलेको किन गर्नुहुन्छ सुन्नु समाज विभेदमा चलेको छ विविधताभित्र नेपालमा सुन्नुहोस् न नेपालमा जातीय होइन क्षेत्रीय लैङ्गिक भाषिक धार्मिक विविधता छ र त्यो विविधताभित्रको विभेदलाई चाहिँ अन्त गर्न अङ्काजीको आवाज हो विभेदलाई अन्त गर्नको लागि चाहिँ उग्रै हुनुपर्छ उग्र त त्यही भन्नु पर्यो फरक हुनुपर्छ उग्र कसरी हुने त मलाई यसरी के अरे विभेद भयो भने कराउनै पर्यो कराउँदाखेरि नम्र स्वर निकाल्ने कुरा भएन अभियन्ताको आवाज ठुलो हुन्छ होइन मान्छेलाई प्रभाव हजुर राजाहरूको मूर्तिमा थुक्नै पर्छ नथुकेर के गर्ने जो मान्छेले हाम्रो नाक कान काट आज थुक्यो मात्रै भन्नुहोस् न होइन कुनै दिन चाहिँ अब हामीलाई चाहिँ गन बोकेर टाउको फोड्नु पर्ने चाहिँ राजाको मूर्तिको टाउको फोड्ने दिन आउँछन् होइन अझै पनि त्यो मरेको राजाको टाउको बेचेर ज्ञानेन्द्र जस्तो पारस जस्तो हिमानी जस्तो मान्छेहरूलाई यो देशको चाहिँ राजा मान्नुपर्ने स्थिति आउँछ भने त्यो त भोलि हजुर छाताको सहारा लिनुहुन्छ नि तपाईँ छाता त हाम्रो निर्वाचन चिन्ह हो मैले भन्दैछु नि रविन्द्र के अरे राजेन्द्र के अरे लिङ्गदेन र कमल थापालाई मेरो चुनौती छ राजतन्त्रको कुरा गर्ने पृथ्वीनारायण शाहको चाहिँ फोटो किन अगाडि ल्याउनु पर्यो त्यो मरिसकेको थियो 400 वर्षको दन्त्यकथा हो सक्छ भने लु त ज्ञानेन्द्रको फोटो राखेर चाहिँ राजतन्त्रले बिउताउँछ भन न हिमानीको फोटो राख पारसको फोटो राख अनि राख्ने बेला पृथ्वीनारायण शाहको चाहिँ फोटो राख्ने अनि पछाडि चाहिँ यस्ता खालका चाहिँ कुकर्म भएका चाहिँ बदनाम भएका मान्छेहरू चाहिँ देशको चाहिँ राष्ट्र संस्थाको रूपमा चाहिँ स्वीकार जनता त्यहाँ तयार छ नि त छैनन् होइन पुर्खाको फोटो हाम्रो चाहिँ हिजोको मान्छेको फोटो म के विरोधमा छु भने म के विरोधमा छु भने अङ्काजीको फोटो राख्ने हो होइन केशव स्थापितले पनि हजुर मरेको मदन भण्डारी मनमोहन अधिकारी जीवराज आशिषको टाउको राखेर भोट माग्ने होइन नेपाली काङ्ग्रेसले नि आफ्नै टाउ हो त्यही हो म के प्रचलनको विरोधमा छु भने चाहे त्यो राजावादीले गरून् राप्रपाले गरून् चाहे त्यो जनता समाजवादी पार्टीले गरून् कुनै पनि पार्टीले जनतालाई उसको सेन्टिमेन्ट्सको चाहिँ ब्ल्याकमेल गर्नुहुन्न होइन अब मान्छेको सेन्टिमेन्ट के हुन्छ भन्दाखेरि मदन भण्डारीप्रतिको एउटा सेन्टिमेन्ट मान्छेको छ त्यो सेन्टिमेन्टको आधारमा चाहिँ अनि केशव स्थापित जिताउनु मिल्छ केशव स्थापितलाई जनता अगाडि गर्नु पर्यो नि ऊ जित्यो भने के गर्छ मदन भण्डारीले गठबन्धन गरेर यता जित्ने केशव मैले सुन्नु तपाईँले मेरो कुरै बुझ्नु भएन अप्ठ्यारो हो नि मान्छेहरूको एउटा सेन्टिमेन्ट हुन्छ के जस्तै शाहवंशीय राजामा पृथ्वीनारायण शाहलाई एकताको प्रतीक भएर जुन म मान्दिनँ
म मान्दिनँ। समाजमा जे चाहिँ त्यसकै विरोध कसरी समाजले मानेछ? समाजमा द्वन्द्व फैलाउन नस्लवादी इतिहासलाई मान्यो भन्दैमा हामीले मान्नुपर्छ। त्यही कारण पृथ्वीनारायण शाहलाई एक प्रकारको पृथ्वीनारायण शाहलाई प्रति राजावादीको एउटा सेन्टिमेन्ट छ, म मान्दछु। त्यो सेन्टिमेन्ट चाहिँ क्यास छैन। राजेन्द्र लिङ्गदेनले ज्ञानेन्द्र जने राजा बनाउन, हिमानीलाई जने के अरे रानी बनाउन, पारसलाई राजा बनाउन त्यसको प्रयोग गर्नुहुन्न। जनताले ल्याउने कुरा होइन, तपाईलाई सिधै भन्नु पर्यो। त्यस्तै गरेर अब सृजना सिंह उठ्या छ, ऊ आफैमा एउटा व्यक्तित्व छ होइन, एउटा महिलाको जन एउटा सशक्त जन नेतृत्व हो आफैमा। त्यसपछि उसले अब गणेश मानको टाउको राखेर, के अरे गिरिजाको टाउको राखेर, बिबीको टाउको राखेर, अनि चाहिँ कृष्ण प्रसाद भट्टराईको टाउको राखेर चाहिँ भोट माग्न आवश्यक छ छैन नि? उसले त जनताको अगाडि मेयर भयो भने के गरे भन्न सक्नु भन्नु पर्यो नि। त्यो त तपाईँहरू गठबन्धन गर्नुभएको छ। त्यही त हामीले सुन्नु, म सिद्धान्ततया पार्टीभित्र मान्छेको चाहिँ सेन्टिमेन्ट बटुल, जस्तै राप्रपाले होइन, अब हिन्दू धर्मावलम्बीहरू त राम्रै सङ्ख्यामा छ नि, 30-35% हिन्दू सङ्ख्या छ। गाईलाई चाहिँ माता मान्दछ, अनि गाई राष्ट्रिय जनावरको चिन्ह राखेर हिन्दूको सेन्टिमेन्ट बटुल्न खोज्यो भने त त्यो त गलत कुरा हो। पार्टीले त नीति राखेर आफ्नो चाहिँ उम्मेदवार जित्यो भने के चाहिँ नीति चाहिँ जनताको लागि ल्याउँछ भन्ने कुरा जनतालाई बुझाएर भोट माग्नु पर्यो। त्यही कारण यस्तो सेन्टिमेन्टमाथि, जनताको सेन्टिमेन्टमाथि ब्ल्याकमेलिङ गर्ने काम चाहिँ बन्द गर्नुपर्छ। बलेन शाहलाई पनि मेरो त्यही हो होइन, बलेन शाहलाई पनि मेरो भनाइ के भन्दै हो, बहुदलीय व्यवस्थाको केही व्यथितिहरू छन्। 32 वर्ष जनताले बहुदलीय व्यवस्था प्राप्त गरेको हो, यद्यपि जनताले अपेक्षाकृत परिवर्तनहरू भएन। त्यसको भनाएको मतलब बहुदलीय व्यवस्था 32 त्यत्रो चाहिँ के अरे शाहवंशीय चाहिँ शासनको चाहिँ अवधि गर्नुहोस् त, राणाको चाहिँ के अरे शासनकालको अवधि गर्नुहोस् त, त्यसको अनुपातमा 32 त केही पनि होइन। तैपनि 32 वर्ष अपेक्षित जनताले नगर्दै जनतामा एउटा वितृष्णा भइरहेको बेलामा उसले गणतन्त्रको विरोध गरेर उसलाई चाहिँ सिङ्गो जनसमुदायलाई राजतन्त्र बनाउन सक्छ? उसले सक्दैन। बलेन शाह राजावादी हो। तपाईँको ठोक्को आयो तपाईँसँग उसको ऱ्यापमा मैले भन्दैछु नि त। हजुर, बलेन शाह, मैले पहिले ज्ञानेन्द्र चाहिँ राजावादी भन्दा तपाईँले पत्याउनु भएको थिएन। ज्ञानेन्द्र शाही होइन, त्यसो रविन्द्र मिश्र के अरे अहिलेको त्यो एउटा छ नि सिधा कुरा चलाउने रवि लामिछाने, त्यो राजावादी थियो। उसले राजा कहिले विरोधै गर्दैन, दलको बाहेक उसले राजा र कमल थापा विरोधै गर्दैन। राजालाई चाहिँ विरोध गर्नु पर्यो नि त सबैजनाले भएर। तपाईँको लागि चाहिँ जब मान्छे राजनीतिक दाउपेचमा आउँछ भनेपछि चाहे त्यो राजा होस् कि जोसै होस् टिप्पणी त गर्नु पर्यो। अब तपाईँहरूको पार्टी पनि जसपा त टुक्रा टुक्रा भयो नि सर। अब कति टुक्रा भएको, कमजोर भयो जस्तो कति टुक्रा भएको देख्नुभयो? 2 टुक्रा भए। 2 टुक्रामा महन्तजीसँग कति छन् होइन? कति छ त्यो त? त्यही त मैले भन्दैछु। हिजो के भन्छ के पहिले एउटा तर्क मलाई पनि मन पर्यो। जो हामीसँग अहिले कार्यकारिणी 51 सदस्य कार्यकारिणीमा, हजुर 35-37 जना कार्यकारिणी समितिको सदस्य हामी छन्, बहुसङ्ख्यक मान्य हामीसँग छन्, अनि महन्तजीसँग चाहिँ 10 जना गएका छन्, अनि त्यसलाई चाहिँ टुक्रा भन्न मिल्छ? टुक्रा भनेको त तपाईँहरूमा बराबर छ भनेर छैन। कसरी छ त्यो बराबरी भएको त निर्वाचन आयोगले उहाँको दलको मान्यता दिइहाल्थ्यो। दलको मान्यता नदिनुको कारण के भन्छ? उहाँसँग बहुमत छैन। तपाईँहरू कति नम्बरमा छ त्यसो भने? हजुर, दलीय हामी 4औं नम्बरमा नेपालको परिप्रेक्ष्यमा। त्यो चाहिँ के अरे अहिले हामी केन्द्रीय सरकारमा 4 जना मन्त्री चाहिँ 4थो नम्बरको चाहिँ पार्टीको रूपमा छौँ। त्यस्तै गरी चाहिँ 7वटा प्रदेशमा 2 नम्बर त हाम्रै नेतृत्व छ भने बाँकी 6वटा प्रदेशमा हामी मन्त्रीमण्डलमा छौँ होइन। 77 जिल्लामा हाम्रो सङ्गठन छ होइन। हाम्रो शक्ति चाहिँ हिजो तराई केन्द्रित थियो भने अहिले चाहिँ हिमाल पहाड तराईमा पनि दिनरात चाहिँ फैलिराखेको छ। काठमाडौँमा नाम महानगरपालिकामा चाहिँ ठ्याक्कै मेयर चाहिँ कसले जित्ने सम्भावना देखियो त? ल भन्नु। काठमाडौँमा चाहिँ रूपमा भन्नुहोस् है। होइन, म एकदम निष्पक्ष ढङ्गले बोल्दाखेरि सायद केशव स्थापितमाथि जुन प्रकारको कलङ्कहरू चाहिँ लागिराखेको छ त्यो नभएको भए केशव स्थापित एकदम चाहिँ बलियो चाहिँ उसो उम्मेदवार हो। अब फेरि केशव स्थापित को हिजो यो के अरे एमालेको शक्तिको एउटा केन्द्र हुँदाखेरि त्यति बेला माधवजी पनि एमालेमा थियो, प्रचण्डजी पनि कम्युनिस्ट पार्टीको नाममा चाहिँ त्यहाँ थियो। त्यति बेला जितेको चाहिँ सङ्ख्याहरू हुन् र अब त्यो नभएको अवस्थामा र केशव स्थापित जस्तो चारित्रिक रूपमा विवादित व्यक्तिलाई त्यहाँ ल्याउँदाखेरि त्यस कारणले गर्दाखेरि पल्ला भारी चाहिँ हाम्रो चाहिँ सृजना सिंहजीकै पल्ला चाहिँ भारी दिएको छ। एउटा महिला
होइन यत्रो चाहिँ सानो उमेरदेखि चाहिँ नि काङ्ग्रेसको चाहिँ एउटा राजनीति गरेर आएको मान्छे होइन अब उसको पारिवारिक उसमा अब गणेशमान सिंह जग्गा लगायत उसको उसमा भ्रष्टाचारको चाहिँ कुनै पनि त्यस्तो खालको चाहिँ सुनाइमा आएको छैन होइन पत्याउने खोलाले बगाउँछ भन्छन् बालेन शाहले जित्यो भने के गर्नुहुन्छ तपाईँ ए बालेन शाहले जित्यो भने म राजनीतिबाट सन्यास लिन्छु भयो नि त ल तपाईँको सन्तोषको लागि बालेन शाहले 1500 मत हजुर 2000 मत काट्नु सक्यो भने बहादुर हो बालेन शाहलाई मत हाल्नु भनेको मतलब त्यो ढङ्गमा चाहिँ मत हाल्नु बराबर हो बालेन शाह जस्तो ऱ्यापरले यो देशको मेयर जित्यो भने अनि यो पार्टीमा यत्रो चाहिँ एउटा पार्टी खोलेर 20औं वर्ष चाहिँ सङ्गठन निर्माण गरेको मान्छे कहाँ जाने बालेन शाहले जित्यो भने तपाईँ देश छोड्नुहुन्छ तपाईँको म राजनीतिबाट सन्यास लिन्छु श्री सम्पत्ति बालेन राजनीतिबाट सन्यास लिन्छु बालेन शाहले सुन्नु न बालेन शाहले काठमाडौँको मेयर जित्छु भन्नु र हजुर पश्चिमबाट घाम उदाउँछु भन्ने एउटै हो तपाईँको श्री सम्पत्ति सबै बालेन शाहको असम्भव भने मैले असम्भव बालेन शाहले तपाईँ बालेन शाहसँग अझै पनि डराउनु हुँदैछ बालेन शाहसँग म डराएको भए मैले सन्यास लिने कुरा गर्छु मैले उसलाई चुनौती दिएको छु एउटा ऱ्यापर एउटा गीत गाउने एउटा मञ्चमा यदि काठमाडौँ महानगरपालिकाको मेयर जित्यो भने जित्दैन सबै सम्पत्ति बालेन शाहको नाम जित्दैन यो भन्नुस् न जित्दै मैले राजनीतिबाट किन मैले मेरो सम्पत्ति उसलाई दिने म राजनीतिबाट सन्यास लिन्छु भने नि हजुर सिद्धियो बालेन शाह जस्तो एउटा ऱ्यापर होइन जो आफ्नो पेसामा टिक्न नसकेर सङ्गीतिक क्षेत्रमा आउने सङ्गीतिक क्षेत्रमा पनि केही फलिफाप नभएपछि अब राजनीतिक क्षेत्रमा आउने त्यो पनि आफ्नो सङ्गठन निर्माण गरेर होइन कसैको कठपुतली भएर आउने त्यस्तो मान्छेले देशमा चुनाव जितेपछि हामी जस्तो राजनीति गर्ने मान्छेको त सन्यासै लियो भयो नि त ल अब अन्तिममा चाहिँ आङ्काजी शेर्पा चाहिँ अब प्रदेश तहबाट नै उठ्नुहुन्छ होला शुभकामना पनि दिन चाहन्छु प्रदेश तहबाट चाहिँ कुन स्तरबाट उठ्दै हुनुहुन्छ अलिकति म अहिलेसम्म अब आउने प्रादेशिक र सङ्घीय निर्वाचनमा म कुन हैसियतमा हुन्छु भन्ने कुरा मैले अहिलेसम्म निधो गरेको छुइनँ मैले पहिले पनि चुनाव सङ्घीय निर्वाचनमा यही काठमाडौँको क्षेत्र नम्बर 3बाट चाहिँ चुनाव लडिसकेको हुँ तपाईँले सांसद पाउनुहुन्छ होइन हजुर अबको समयमा चाहिँ अब आशा गरौँ होइन आशा गरौँ होइन अब पार्टीले गर्ने निर्णय हुन् अब मैले आकाङ्क्षा राख्दैमा हुने पनि होइन होइन अब पार्टीको चाहिँ मूल्याङ्कनभित्र पऱ्यो भने पाउँछु पनि होला पार्टीको मूल्याङ्कनभित्र नपऱ्यो भने नपाउनु पनि सक्छ तपाईँले चाहिँ हुन्छ कि हुँदैन सांसदमा यदि तपाईँले टिकट पाइहाल्यो भन्ने प्रश्न हुन्छ दुईटा कुरा म तपाईँले एउटा मेरो चाहिँ शक्तिको चाहिँ मैले तपाईँलाई भन्नुपर्दाखेरि दोस्रो संविधान सभाको निर्वाचन घोषणा हुँदाखेरि तत्कालीन सङ्घीय समाजवादी पार्टी अशोक राईजीको नेतृत्वको सङ्घीय समाजवादी पार्टी सडक आन्दोलनमा थियो सरकारसँग हाम्रो 6 बुँदे सहमति भयो र 6 बुँदे सहमति हामी निर्वाचनमा जाने हामीले निधो गऱ्यौँ हामी निधो गर्दाखेरि निर्वाचनको अवधि जम्मा कति दिन थियो तपाईँलाई थाहा छ 17 दिन बाँकी थियो 17 दिनमा त वैद्यले 2 दिन बन्दै गरिदियो 15 दिन बाँकी रह्यो 15 दिनमा 2 दिन मैले एक दिन इलाम एक दिन उदयपुरमा गएर पार्टीका चाहिँ साथीहरू जिताउन मैले भाषण गर्नु पर्यो भनेपछि बाँकी रह्यो 13 दिन 13 दिनमा मेरो क्षेत्र नम्बर 3मा मैले चाहिँ चुनावी अभियानमा जाँदाखेरि 13 दिनमा मैले टोटल 2000 भोट बटुल्ने जित्ने उम्मेदवारले 12000ले जित्यो 13 दिनमा 2000 भोट बटुल्न सक्छ भने मलाई अर्को चाहिँ 1 वर्ष चाहिँ प्रयत्न गर्ने समय दिएको भए मेरो स्थिति के हुन्थ्यो तपाईँ अनुमान गर्न सक्नुहुन्छ ल अन्तिममा चाहिँ विशेष गरी अब यो प्रश्न अलि अत्युक्ति नहुन पनि सक्छन् आङ्ग्रेजी शेर्पा त पागलै जस्तो छ भनेर पनि भन्नुहुन्छ कतिपयले त पागलै हो कि के हो भनेर पनि भन्नुहुन्छ अब यो खालको चाहिँ तपाईँलाई किन मान्छेले जसले मलाई अन्तर्वार्तामा देख्छ जसले मेरो अन्तर्वार्ता सुन्छ होइन उसले मलाई अजिङ्गर नै देख्छन् जब फेरि यथार्थमा उहाँहरू मेरो सम्पर्कमा आउँछन् मेरै पार्टीका एकजना साथी जसलाई मलाई अजिङ्गर सम्झन्थ्यो होइन ठुलै नेता हुनुहुन्थ्यो उहाँले एकचोटि मलाई के भन्नु भने अङ्काजी तपाईँको बारेमा त धेरै कुरो सुन्यो तर सुनेको जस्तो तपाईँमा त एक अंश पनि कुरा मिल्दैन यथार्थ के हो भनेर भन्नुहुन्थ्यो मैले भने यथार्थ जुन तपाईँले मलाई देख्नु भएको छ म त्यही हुँ होइन अब मेरो अन्तर्वार्ता देखेर मान्छेले एउटा काल्पनिक जुन एउटा चाहिँ के एउटा चरित्र विकास गर्दै जान्छ होला मेरो बारेमा त्यसले गर्दाखेरि उहाँले म प्रतिको एउटा चाहिँ अलिकति पूर्वग्रही भएर चाहिँ म प्रतिको चाहिँ एउटा के भन्ने मूल्याङ्कन समीक्षा गर्छ जस्तो लाग्छ गलत मूल्याङ्कन हो त भने पब्लिकको तपाईँ प्रति चाहिँ अब मैले भने मसँग
सम्पर्कमा आएका व्यक्तिहरूलाई मेरो चरित्र सोध्नुभयो भने त्यो साथीहरू जसले मलाई नदेखिकन मेरो अन्तर्वार्ता हेरेर जुन प्रकारको अनुमान लागिरहन्छ त्यो अनुमानहरू सबै गलत हुन्छ भन्ने कुरामा चाहिँ म 100% स्योर छु। किनभने मलाई देख्ने मान्छेले दाइ तपाईँको बारेमा जे सुनेको थियो त्यो त तपाईँ त 1% पनि देखिँदैन भन्ने ढङ्गले नै मलाई मान्छेहरूले चाहिँ पुनर्मूल्याङ्कन गरेको अवस्थामा ती साथीहरू जसले मलाई देखेको छैनन्, जसले सुनेको भरमा अन्तर्वार्ता देखेको भरमा जुन प्रकारको एउटा काल्पनिक एउटा चित्रण मेरो बारेमा कोर्छन् त्यो चित्रण नै गलत हो कि जस्तो मलाई लाग्छ। विशेष गरी तपाईँलाई एउटा फेरि पनि आरोपै छ, आरोप लगाउन सजिलो छ यहाँनिर तर पुष्टि गर्न गाह्रो छ। तपाईँलाई एउटा एलिगेसन लागेको छ अहिलेसम्म पनि आङ्काजी शेर्पा चाहिँ विदेशीकै दलाल हो, विदेशीबाट नै सञ्चालित हो भनेर पनि धेरैले भन्नुहुन्छ। आरोप पुष्टि गर्नु पर्यो होइन, अब मैले त भन्ने त्यही हो। तपाईँ हो कि होइन यो बताउनुहोस्। मैले त भनिहालेँ त, आरोप पुष्टि गर्नु पर्यो। जुन दिन पुष्टि हुन्छ त्यो दिन मैले चाहिँ फेरि तपाईँ जेल जानुहुन्छ? जेल, नेल, राजनीतिक सन्यास के चाहिँ दण्ड सजाय जनतालाई दिन चाहन्छु म तयार छु। म विदेशी होइन, म स्वदेशबाट सञ्चालित छु। म नेपाल र नेपालीबाट सञ्चालित छु। तपाईँ सञ्चालित व्यक्ति हो त्यसो भने? हजुर, तपाईँ सञ्चालित? म कुनै पनि हालतमा कुनै पनि देशी विदेशी शक्तिबाट सञ्चालित होइनन्। यदि म सञ्चालित हुँ भने मेरो पार्टीबाट सञ्चालित हुँ, मेरो पार्टीको घोषणापत्रबाट सञ्चालित हुँ, मेरो पार्टीको विधानबाट सञ्चालित हुँ। म राज्य सत्ताको उत्पीडन भएका जाति समुदायको मुक्तिको लागि सञ्चालित व्यक्ति हुँ। त्यो बाहेक म कुनै पनि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिबाट परिचालित व्यक्ति होइन र कसैले त्यो परिचालित गरेको प्रमाण पुष्टि हुन्छ भने म चाहिँ फाँसीमा चढ्नुहुन्छ? फाँसी चढ्ने, राजनीतिक सन्यास लिने, अब के जन दण्ड सजाय जनताले दिन चाहन्छन् म भोग्न तयार छु। हस्, थ्याङ्क यू सो मच। र केही भन्न चाहनुहुन्छ अन्तिममा? एकदम, यो तपाईँ आज मेरो निवासमा आएर होइन gorakhanews.com ले आजको यो असाध्यै सान्दर्भिक स्थानीय निर्वाचन सम्बन्धी चाहिँ कुराहरू बारेमा सोध्नुभयो, प्रचार त्यसको बारेमा व्याख्या विश्लेषण गर्ने मौका दिनुभयो। त्यसको लागि तपाईँ होइन प्राविधिक मित्र र यो gorakhanews.com हेरेर नभएका तमाम लाखौँ लाख दर्शकहरूमा फेरि पनि निर्वाचनमा छाता चिन्हमा भोट हाल्नको लागि अनुरोध गर्दै परिवर्तनको लागि 32 वर्ष 32 पटक सूर्य रुख हँसिया हतौडामा भोट हाल्नुभयो होइन, अरूलाई भोट हाल्नुभयो पटक पटक, अनि यसपटक एक पटक छाता चिन्हलाई एकपटक भन्ने चाहिँ नारासहित म तपाईँबाट बिदा हुन चाहन्छु। सङ्घीय अभिवादन, जय मातृभूमि, टाँसिदेले। हस्, थ्याङ्क यू सो मच तपाईँलाई।